नमस्कार, अनलाइन खबर डट कमको यो प्रस्तुतिमा तपाईँहरूलाई स्वागत छ। आज हामी विशेष त सरकारले गर्न लागेको यो लगानी सम्मेलन, जसमा विश्वभरिका लगानीकर्ताहरू आउने भनिएको छ, यो सन्दर्भमा केन्द्रित रहन्छौँ। र सँगसँगै जो अतिथि हामीसँग हुनुहुन्छ उहाँ सरकारको, विशेष गरी प्रधानमन्त्रीको सल्लाहकार टिमको एकजना सदस्य हुनुहुन्छ, प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार तथा नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य डाक्टर राजन भट्टराई। उहाँसँग हामी सरकारको केही विदेश नीति, अहिलेसम्मका उपलब्धिहरू, भावी योजना र सरकारसँग र प्रधानमन्त्रीकै कार्यशैलीसँग गाँसिएर आउने केही आलोचनाहरूको बारेमा पनि कुराकानी गर्छौँ। हामी अब ढिलो नगरी सिधै डाक्टर भट्टराईलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। मैले तिन चारवटा भूमिकामा भने कि जस्तो गरी, पहिलो कुरो चाहिँ लगानी सम्मेलनमा जानुभन्दा अगाडि सरकार अहिले हुन त अब विभिन्न कारणले पनि मान्छेको एक्सेस अहिले बढी छ, त्यही हुनाले सोसियल मिडियाको कुराहरू आउँछ होइन। जसरी प्रधानमन्त्रीको सरकारको काम कारवाहीको कुरा आउँदाखेरि चाहिँ प्रधानमन्त्रीको सल्लाहकारको टिमै के हो, सल्लाहकारले के दिन्छन्, सल्लाहकार नै खराब भयो भनेर नेकपाकै नेताहरूले पनि भनिरहेको देख्छु। तपाईँहरूलाई त्यस्तो आलोचना आउँदाखेरि कस्तो लाग्छ? त्यो त राम्रो आलोचना त होइन, तर त्यो आफैमा त्यो आलोचनामा कति सत्यता छ भन्ने लाग्छ र अलिकति हाँस पनि उठ्छ कि हामीले जे गरिरहेका छौँ, जे गर्न कोसिस गरिरहेका छौँ र केही राम्रा परिणामका कुराहरू आइरहेका छन्, त्यतातर्फ कति पनि ध्यान नदिकन प्रधानमन्त्रीको एकरो आलोचना जुन ढङ्गले भइरहेको छ त्यो मैले अलिकति बुझ्न नसकेका, मलाई लाग्छ हामी धेरैले अलि बुझ्न नसकेका विषय भएको छ। किनभने त्यो पनि पार्टीभित्रको पङ्क्तिबाट यो आउने कुरा, हाम्रो पार्टीका लागि यो हाइटमा विगत 70 वर्षको इतिहासमा नेपाल कम्युनिस्ट पार्टी जुन हाइटमा अहिले आइपुगेको छ यो पहिलोपटक हो। पहिलोपटक यो हाइटमा आइपुगेको नेपाली जनताले सुम्पिएको यो अहिवारा पुरा गर्नका लागि सबभन्दा पहिला त पार्टी एकताबद्ध भएर पद कोमा को कहाँ भन्ने कुरा त हिजै हामीले छिनोफान गरेको विषय हो नि। हिजो हामीले महाधिवेशन सम्पन्न गऱ्यौँ, त्यो महाधिवेशन सम्पन्न भइसकेपछि त्यस अनुसारको प्रक्रिया, संसदीय दलको निर्वाचन गऱ्यौँ, त्यसको प्रक्रियाबाट हामीले पद निर्धारण गरिसकेको हिजोको एमाले हुँदा, त्यसपछि दुईवटा पार्टी एकीकरण भएपछि पनि एकीकरणलाई अनुमोदन गऱ्यौँ हामी सबैले एक भएर, त्यो अनुमोदन गरेर संरचना बनाएर एउटा जिम्मेवारी दिइसकेपछि त्यो जिम्मेवारीलाई यहाँ ल्याउनका लागि जसले भूमिका खेल्यो अब उसले यसको पार पनि लगाउँछ भनेर अलि दिन पर्खिने धैर्यता पनि नराखिकन पहिल्यै पछि यसलाई असफल, विपक्षीभन्दा बढी भए गएर असफल बनाउन खोजेको जुन खालको बेला बेला देखा पर्छ त्यो कुराले चाहिँ अलिकति अचम्भित भएको छौँ। त्यो व्यवस्थापन त कसरी होला भन्ने लाग्छ मलाई। त्यो व्यवस्थापन जस्तो कि जनताको आलोचना त अब आकाङ्क्षाहरू असीमित हुन्छन्, अब यो हिजो पनि प्रधानमन्त्रीका मतलब सरकारका गतिविधिमा अब राम्रा काम हुँदै गर्छन्, नराम्रा कामको आलोचना अथवा नभएको कुराहरूमा असन्तुष्टि त सधैँ रहन्छन्, तर पार्टीभित्रको असन्तुष्टि म्यानेज गर्न नसक्नु त अध्यक्ष पनि उहाँ हो नि त होइन? होइन, पार्टीभित्रको असन्तुष्टि कुन विषय भन्ने कुरा छ। अहिले हामी यस्तो बेलामा छौँ, सङ्क्रमण कालको बेलामा छौँ। पार्टीभित्रको अवस्थामा भन्नुहुन्छ भने हामीले हिजोका हाम्रा पार्टी संरचना भत्कायौँ, नयाँ पार्टी संरचना गठन गरेर अगाडि बढ्दैछौँ। हिजो भत्काउनका लागि पनि उहाँहरूलाई जिम्मेवारी दियौँ, उहाँहरूले भत्काएको हामीलाई ठिक लाग्यो, उहाँहरूले बनाएका केही संरचनाप्रति पनि हामीले समर्थन गऱ्यौँ। उहाँहरूले सचिवालय बनाउनु भयो, उहाँहरूले स्थायी कमिटी बनाउनु भयो, उहाँहरूले केन्द्रीय कमिटी बनाउनु भयो, उहाँहरूले प्रदेश कमिटी बनाउनु भयो, ती कुराहरू हामीले अनुमोदित गर्दै अगाडि बढेका छौँ। अब अहिले त्यसलाई टुङ्ग्याउनको लागि दुईवटा कुरा टुङ्गिन बाँकी छन्। एउटा जिल्ला स्तरीय कमिटीहरू बनाउने कुरामा गएर अड्किएको छ, अर्को चाहिँ केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजनमा गएर अड्किएको छ। ती दुईवटा कुरा चाहिँ एकदमै मतलब चाहिँ ठुलो सर्कलमा छलफल गर्नुपर्ने, ठुलो पार्टीका बिचमा बहस चलाएर टुङ्ग्याउनु पर्ने, त्यसभन्दा अगाडि भएका सबै कुरा चाहिँ फेरि ती चाहिँ जे भए मतलब चाहिँ ठिक छ भन्नुपर्ने कुराको तादम्यता कसरी, अर्थात् मेरो भनाइ यो पार्टी एकता एउटा ऐतिहासिक कुरा हो। यो ऐतिहासिक कुरा र सकारात्मक, यसले सकारात्मक परिणाम दिएको छ नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको प्रगतिशील आन्दोलनमा र नेपालको वाम आन्दोलनलाई र सिमो नेपाललाई अगाडि बढाएर लिएर जाने कुरामा भने, त्यसलाई उहाँहरूले जुन अभिभाराका साथ पुरा गरेर आउनुभयो त्यो अभिभारा पुरा गरेर यसलाई टुङ्ग्याउन दिउँ। त्यो टुङ्ग्याइसकेपछि हाम्रा आआफ्ना संरचना बन्छन्, त्यो संरचनामाथि चाहिँ अब हामी कसरी जाने, हाम्रो मतलब चाहिँ छलफललाई, हाम्रो निर्णय गर्ने प्रक्रियालाई त्यसपछि कसरी जाने भन्नु पर्थ्यो कि, न कि यसलाई बिचैमा आएर हामीले केही कुरा ठिक छ भनेर भन्यौँ जुन चाहिँ अझ महत्त्वपूर्ण थिए नीतिगत रूपमा, अझ दुईवटा पार्टीले नीतिगत रूपमा कुन मतलब चाहिँ नीति कार्यनीति के सम्हाल्ने, रणनीति के लिने भन्ने कुरामा समेत हामीले अनुमोदन गऱ्यौँ। त्यो चाहिँ त्यही सानो दायराले गर्दा पनि हामीले ओके हुन्छ भन्यौँ।
अब अहिले मतलब चाहिँ दुईटा कुरामा आएर अड्काएर यो पार्टी एकता नै मतलब चाहिँ अप्ठ्यारोमा पार्ने हो कि जहीँ गरी जे अभिव्यक्तिहरू आइरहेका छन् र जे मतलब चाहिँ बाहिर कुराहरू भनिरहेका छन् यसको बिचको तादम्य त मैले बुझिरहेको जस्तो हामी हुन त अब यो सरकारको सँग गाँसिएको कुरा गर्दैछौँ तर यो सरकार र पार्टी अहिले नेकपाको चाहिँ अब एक किसिमले अब ठुलो पार्टी अब दुई तिहाईको नेतृत्व गरिरहेको हुनाले अब यो स्वाभाविक रूपमा यसैमा आइहाल्यो पार्टीकै कुरा जस्तो सिके राउतको सेफ ल्यान्डिङको सन्दर्भको कुरा गरौँ अथवा विप्लवका गतिविधिलाई प्रतिबन्ध लगाउने कुरा गरौँ यस्ता कुरामा प्रमुख विपक्षीले चाहिँ बरु तुरुन्त स्वागत गर्ने पछि नेकपाभित्रको असन्तुष्टिले गर्दा प्रमुख प्रतिपक्षले फेरि चाहिँ वक्तव्य चेन्ज गर्ने अवस्था सिर्जना भयो नि भनेपछि पार्टीभित्रै चाहिँ व्यवस्थापन नगरी निर्णय गर्दा समस्या आएको हो कि एकलौटी गर्दा पार्टीभित्र तपाईँले पहिला यी निर्णयहरूका विषयहरू के हुन् भनेर बुझ्नुपर्छ सिके राउतसितको वार्तामा पार्टीमा मतलब चाहिँ छलफल गरेर वार्तामा जाने विषय थिएन त्यो किन भन्दा त्यो अत्यन्त संवेदनशील विषय थियो त्यसलाई छलफल मतलब चाहिँ वार्ता त्यही ढङ्गले टुङ्ग्याउनु पर्ने थियो टुङ्ग्याएका विषय के छन् पहिला त्यहाँबाट हेरौँ टुङ्ग्याएका विषय सकारात्मक हो कि होइन अनि हिजो पनि त माओवादीसित वार्ता हुँदैछ भन्दा मतलब चाहिँ कहीँ हामीले छलफल गरेर कुनै फोरममा मतलब चाहिँ कुरा विषय टुङ्ग्याएर गरे हौँ र हिजो मतलब चाहिँ लखनऊमा हिजो महासचिव हुँदा माधव नेपाल जाँदा वा मतलब चाहिँ दार्जिलिङ जाँदा वा मतलब चाहिँ रोल्पा जाँदा कहीँ मतलब चाहिँ त्यसरी सबै छलफल भएर भयो र ती कुराहरू सकारात्मक थिए पछि मतलब चाहिँ छलफलको एउटा दायरामा ल्याइयो त्यसलाई अनुमोदन गर्दै गइयो त्यसले सकारात्मक परिणाम दियो त्यसले सकारात्मक त्यस अनुसारको क्रेडिट मतलब चाहिँ त्यति बेलाको नेतृत्वले पनि पाउँदै गयो आज एउटा विखण्डनकारी शक्ति त्यो मतलब चाहिँ भौगोलिक अखण्डतालाई मान्छु नेपालको एउटा अविभाज्यतालाई मान्छु भनेर स्वीकारेर आउँछु भनेर भनिरहेको शक्तिलाई ल्याउने क्रममा भएका निर्णय र त्यसले ल्याएको कुरा र आजको परिणामले नै देखाइसक्यो अवश्य म धेरै बहस गर्न चाहन्छु तर यसमा किन बो मतलब चाहिँ यसलाई अनावश्यक रूपमा बहसमा जस्तो सचिवालयकै नेताहरूले आपत्ति जनाउनुभयो पार्टीका सिनियर नेताहरूले जस्तो गरी अझ सचिवालयकै चार पाँचजना नेताको अलगै बैठक बस्यो भनिन्छ भनेपछि त यहाँ त्यही त मेरो भनाइ चाहिँ यसले त के जनाउँछ भनेर भन्दाखेरि अध्यक्षले गरेका राम्रा कामहरूलाई पनि रोक्ने अध्यक्षहरूले लिएका ठिक विषयलाई पनि मतलब चाहिँ अगाडि सहज ढङ्गले जान नदिने खालको पार्टीभित्रै यो कुरा भएको हो कि भन्ने आशंका उब्जेको छ मलाई लाग्छ जिम्मेवार नेता हुनुहुन्छ उहाँहरू हामीभन्दा धेरै मतलब चाहिँ भोटा फटाइसकेका नेताहरू हुनुहुन्छ र योगदानका हिसाबले नै हामीभन्दा बढी योगदान दिएका नेताहरूले त्यस किसिमको व्यवहार र त्यो कुराको बारेमा आफ्नो आत्मूल्याङ्कन गर्नुहोला भन्ने मेरो विश्वास छ नत्र भने भोलि इतिहासमा त एउटा मूल्याङ्कन त हुन्छ त्यसको लागि प्रचण्डको भूमिका चाहिँ के छ तपाईँले मैले अहिलेसम्म उहाँले बाहिर त्यस किसिमको अभिव्यक्ति दिएको मैले पाएको छैन जस्तो उहाँसँग कन्सल्टेसन हुने जस्तो कतिपय उहाँले त मसँग सल्लाह भएको हो भने भन्नुभएको छ अथवा बाहिर भनिदिनु पर्ने भित्र चाहिँ नभएको अवस्था त्यो भयो त अरूले भन्ने उहाँले नभन्ने हुँदैन थियो होला नि उहाँले नभन्नुको अर्थ के हो त भन्दा उहाँहरू सँगसँगै हुनुहुन्छ भन्ने कुरा बुझ्नुपर्छ भन्ने लाग्छ मलाई भनेको मोरलेस केपी ओली र प्रचण्ड बिचमा ठुला निर्णयहरूमा चाहिँ सहमति हुने गरेको त्यसको बाहिर अभिव्यक्तिले पनि त्यो अनि यसमा प्रमुख विपक्षी दलको नेतालाई पनि यस्ता राष्ट्रिय महत्त्वका इस्युमा सहभागी गराए के हो राष्ट्रिय महत्त्वका विषयहरूमा प्रमुख दलको नेतासित सघन मतलब चाहिँ संवादमा हुनुहुन्छ प्रधानमन्त्री बालवाटारमा समय समयमा मतलब चाहिँ उहाँसित छलफल कुराकानीहरू भइरहेको छ त्यहाँ नभएका बेलामा टेलिफोनबाट पनि भएको छ जस्तो यो सिके राउत प्रकरण विप्लव प्रकरणमा पनि होइन यी विषयहरू भनेका फेरि पनि म तपाईँलाई के भन्छु भने यी विषयहरू हिजो हामी जे परिवेशमा थियौँ हिजो हामीसित एउटा मतलब चाहिँ अस्थिर राजनीतिक अवस्था थियो धेरैवटा पार्टीका बिचको एउटा समन्वय गरेर जानुपर्ने थियो र त्यसलाई अगाडि बढ्नु तर यी त अहिलेका सरकारले न्यूनतम रूपमा मेन्टेन गर्नुपर्ने विखण्डनकारीलाई ठिक ठाउँमा लिएर आउनका लागि संविधान अनुसार लिएर आउने कानुन अनुसार लिएर आउने काम भएको छ त्यसै गरी तपाईँको चाहिँ अराजनीतिक गतिविधि अथवा संविधान विरोधी कानुन विरोधी हिंसात्मक गतिविधिलाई नियन्त्रण गर्ने कुराका लागि त त्यो त सरकारको म्यान्डेटै हो नि बाबा हामी त्यो गर्छौँ विप्लवका हिंसात्मक गतिविधिमाथि सरकारले प्रतिबन्ध लाउने सन्दर्भमा प्रचण्ड र देउवासँग नि प्रधानमन्त्रीले कुराकानी गरे कुराकानी उहाँले पटक पटक गर्नुभएको छ यो हिंसात्मक गतिविधि बढो भनेर उहाँहरूले आएर पटक पटक उठाउनु भएको छ यसलाई नियन्त्रण गर्नु पर्यो सरकार प्रभावकारी हुनु पर्यो यो चाहिँ विपक्षी दलका नेताहरूले नि यो विषय उठाइरहनु भएको विषय हो यो सचिवालयभित्र नेकपाको सचिवालयभित्र पनि पटक पटक उठेको विषय हो त्यही विषय उहाँहरूले उठाएको विषय प्लस सरकारले आफूले पनि महसुस गरिसकेपछि अब यसलाई नियन्त्रणको बाटोमा जानुपर्छ यो खालको राज्य भन्ने भइसकेपछि उसले दिनुपर्ने न्यूनतम सुविधा नागरिकलाई के भन्दा सुरक्षा हो न्यूनतम उसले दिनुपर्ने दायित्वबाट राज्य पन्छिन सक्दैन भन्ने कुरा महसुस भएपछि उसका क्रियाकलापमाथि नियन्त्रण गरिएको हो
अनि त्यो कुराका लागि उहाँहरूले पटक पटक उठाइरहेको र भइरहेको विषय हुन् भनेपछि यी त सर्व ऊ विषय हुन्. यस्ता विषयमा पनि अब नयाँ निर्णय गर्नुपर्ने, निर्णय गरेपछि मात्रै मतलब चाहिँ यो गराउँला भन्ने हिसाबबाट जान थालियो भने त राज्यले त कसरी सञ्चालन गर्न सक्छ त? पार्टीका नेताहरूको चाहिँ एक स्वर बनाउने अथवा उहाँहरूको विश्वास जित्नेमा चाहिँ प्रधानमन्त्रीको रुचि नभएको कि अरू नेताहरूको चाहिँ रुचि नभएको यसमा? त्यसो गर्दाखेरि प्रधानमन्त्रीलाई के फाइदा हुन्छ र? जुन एक स्वर बनाउनु नबनाउँदाखेरि प्रधानमन्त्रीलाई फाइदा हुने कुरो त छैन केही पनि. प्रधानमन्त्रीको अधिकतम प्रयत्न के छ भने राम्रो कुरा देशका लागि, जनताका लागि, जनहितका लागि अगाडि बढाएर लिएर जाउँ भनेरै उहाँ लागिरहनु भएको छ र त्यसअनुसारको आवश्यकता अनुसारको कन्सल्टेसन उहाँले पर्याप्त रूपमा गर्नुभएको छ. अलिअलि नपुगभएका कुनै विषयमा कोहीसित ठ्याक्कै चाहिँ कुराकानी नभएको रहेछ भने त्यसलाई सच्याउन सकिन्छ, त्यो ठुलो विषय छैन. तर परिणाम के आइरहेको छ? परिणाम सकारात्मक छ भने मलाई सोधियो कि सोधिएन, मलाई गरियो कि गरिन, म त्यहाँ भएँ कि भइनँ भन्ने कुरा हेर्ने कि आजको एउटा ऐतिहासिक अहिवारा नेपाल कम्युनिस्ट पार्टीलाई नेपाली जनताले सुम्पिएका छन्, राष्ट्रले सुम्पिएको छ, त्यो अहिवारा पुरा गर्ने क्रममा सकारात्मक दशातर्फ यो बढ्या छ भन्ने कुरालाई हेर्ने. म के भन्छु भने हामीले अलिकति फराकिलो छाती गरेर, अलिकति फराकिलो हिसाबबाट यो सरकार सही दिशामा गएको छ, परिणाम सही दिएको छ भन्ने निष्कर्ष निकाल्ने हो भने मलाई पनि सोध्या भए हुन्थ्यो, म पनि संलग्न हुन पा भए हुन्थ्यो भन्ने कुरा चाहिँ गाउनुहुन्छ भन्ने लाग्छ मलाई. जस्तो प्रचण्ड सहभागी गराउँदाखेरि त्यहाँ माधव नेपाल किन सहभागी नहुने भन्ने कुरा नि हुन्छ? होइन, त्यसो त मैले अघि नै भने तपाईँलाई, अब सचिवालयभित्र छलफल भयो, सचिवालयभित्र छलफल भएकोलाई केही साथीहरूलाई पुगेन, उहाँहरूले स्थायी कमिटी हुनु पऱ्यो भन्नुभयो, 45 सदस्यीय स्थायी कमिटी भएको, त्योभन्दा मुन्द्रेको मलाई के लाग्छ भने म किन नहुने भन्ने लाग्छ. त्यसभन्दा पार्टी छलफल यसको दायरा भन्ने कुरा चाहिँ असीमित छ, त्यो असीमित दायराभित्र हामी कहाँसम्म जाने भन्ने कुरा आवश्यकता अनुसार त्यतिखेरको परिवेश अनुसारलाई नै बुझिदिनु. जस्तो प्रधानमन्त्रीले चाहिँ एकदम धेरै राम्रा काम गऱ्यौँ, जस्तो दुनियाँमा मतलब आश्चर्यचकित पार्ने काम गऱ्यौँ भन्नु चाहिँ, तर त्यसको प्रवाह गर्नमा त एउटा पार्टी पङ्क्ति नै हो नि त मेन कुरो, त त्यसमा त केही ल्याप्स भएको त स्वीकार गर्नुहुन्छ? पार्टी पङ्क्ति बोकेर जुरुक्क बोकेर हिँड्ने होइन, हाम्रो जुरुक्क बोकेर हिँड्ने पार्टी पङ्क्ति त हामीले कमिटी नै बनाउन सकेनौँ नि. यो बिचमा हामी जुन कमिटी बनाउन ढिला गरिरहेका छौँ, एकीकरणको प्रक्रियालाई टुङ्ग्याउन जे ढिला गरिरहेका छौँ, त्यो ढिला गर्नुको परिणाम सरकारले पनि बेहोरेको छ. सरकारले गरेका राम्रा कुराहरू जनस्तरमा लिएर जानु काम पार्टी पङ्क्तिले तलदेखि माथिसम्म गर्नुपर्थ्यो, त्यो काम गर्न सकिरहेको छैन, नम्बर एक. दोस्रो, कतिपय कुरा अब माथि केन्द्रले मात्रै गर्ने छैनन्. हामीले जुन खालको संविधान बनाएर स्थानीय तह र प्रदेशमा पठाएका छौँ अधिकारहरू र साधन स्रोत, तिनीहरूले गरेका कामलाई अथवा तिनीहरूलाई पनि निर्देशित गर्ने पार्टी कमिटी हो मूल रूपमा. त्यहाँका जनताका भावना बुझेर त्यसअनुसार निर्वाचितले काम गरे कि गरेन भनेर तिनीहरूलाई डोर्याउनु पर्ने कुरामा पनि कमिटी नभएर अप्ठ्यारो भइरहेको छ. त्यस कारणले यो अप्ठ्यारो त महसुस गरेको विषय हो. त्यसभन्दा छिटोभन्दा छिटो पार्टी एकाउन्ट टुङ्ग्याउनुपर्छ भन्ने कुरामा कुनै दुईमत छैन. प्रधानमन्त्रीको अर्को अध्यक्षको पनि त्यही तर्फकै प्रयत्न हो, तर बिचमा अरू बाटोतर्फ हामी लाग्यौँ. यसलाई टुङ्ग्याएर जुन बाटोबाट हामीले सुरुवात गरेका थियौँ त्यसलाई त्यही बाटोबाट त्यसलाई एन्डिङ गराउन सक्या भए मलाई लाग्छ अनि हामी एउटा सामान्य प्रक्रियामा फर्किन्थ्यौँ र अनि विधान मतलब चाहिँ कमिटीका निर्णय, कमिटीका प्रणालीहरूलाई स्थापित गरेर अगाडि जाने एउटा वातावरण बन्छ. अब जस्तो यही सन्दर्भमा जस्तो गरी अध्यक्ष प्रचण्डले पनि अस्ति विराटनगरमा गएर भन्नुभयो, माधव नेपालले हिजो चितवनमा गएर अस्ति भन्नुभयो, मन्त्री परिषद पुनर्गठन गर्नुपर्छ प्रधानमन्त्रीले, अब चाहिँ मन्त्रीहरू चेन्ज गर्नुपर्छ भन्ने खालको कुरा नेताहरूबाट आएको छ, त्यो खालको प्रधानमन्त्रीले केही? मलाई त्यस्तो लाग्दैन. अब भन्नुको अर्थ के, अब एक वर्ष पुग्यो त्यस हुनाले गर्नुपर्छ भन्ने कुरा गर्नु भएन. हिजो पो हामी छोटो समयका लागि सरकार बन्थ्यो, त्यसपछि त्यसको कुरा हुन्थ्यो. यो त अब एउटा लामो प्रक्रियाका लागि सरकार बनेको छ. यद्यपि त्यो मन्त्रीमण्डल पुनर्गठन हुने कुरालाई एकदम त्यसको चाहिँ सायद यस्तो हो भन्नुपर्ने यो अवस्था पनि होइन. आवश्यकता अनुसार यसलाई गर्नुपर्छ, आवश्यकता अनुसार मूल्याङ्कन गर्नुपर्ने बेला आएको हो भने नेताहरू बसेर छलफल गर्नुहोला, प्रधानमन्त्रीले त्यस अनुसारको आफ्नो निर्णय लिनुहोला. मैले त्यस्ता सङ्केत केही देख्नु, मैले अहिलेसम्म त्यस्तो पाएको छैन. र अब हामी एकछिन नेकपाको सन्दर्भ, सरकारको सन्दर्भको कुरा गरिरहँदाखेरि चाहिँ सरकारले लगानी सम्मेलन निकै ठुलो महत्त्व दिएको छ भने त विगतमा नि भएको थियो, लगानी सम्मेलन योभन्दा अगाडि नि भए, यसपटक अलिक बढी हुन त कानुन समेत बनाएर गरे हुनाले नि अलिक बढी मतलब विश्वासको वातावरण पनि बनिरहेको छ. यो सम्मेलन गरिरहँदाखेरि तपाईँहरूले अब एक दुई वर्षपछि के मतलब एक दुई वर्षपछिको कल्पना के गर्नुभएको छ यो लगानी सम्मेलनपछि? उही विगत जस्तै गरी परियोजनाहरू मात्रै आउने, काम नदेखिने हुन्छ कि के हुन्छ? होइन, त्यस्तो गर्नु हुँदैन, हामीसित त्यो गर्ने छुट्टै छैन. अहिले अहिले हामीले लगानी सम्मेलनलाई अत्यन्त उत्साहजनक सहभागिता देखेका छौँ. संसारका सबै मुलुक मतलब महत्त्वपूर्ण मुलुकहरूबाट यहाँ चाहिँ सहभागिता हुँदैछ. 40 बढी देशबाट तपाईँको 600 बढी त विदेशीहरू मात्रै आउने, त्यो बाहेक हाम्रो एनआरएन जुन छ गैर आवासीय नेपालीहरू उहाँहरूको समेत ठुलो सङ्ख्या आउने स्थिति बनेको छ. यो एउटा खुसीको कुरा हो र यो खुसीको अवस्थामा हामी आउनका लागि हामीले जुन बाटो तय गरेर यहाँ आइपुग्यौँ, राजनीतिक हिसाबले नेपाल स्थायित्व भयो, शान्ति भयो, शान्ति स्थायित्व भएको मुलुकमा अब लगानी गर्दा हुन्छ भन्ने त्यो भावनासहित उहाँहरू आउनुभएको छ.
दोस्रो कुरा हामीले गृह कार्य यो विगतको भन्दा अलि प्रभावकारी बनाएका छौँ, खास गरी आयोजनाहरूलाई नै हामीले फोकस गरेर सोकेसका रूपमा करिब 72-73 आयोजना चाहिँ प्रस्तुत हुँदैछन्। त्यसभन्दा बाहेक हामीले लगानीको वातावरणलाई अनुकूल बनाउनका लागि कानुनहरू निर्माण गऱ्यौँ। यस हिसाबले यो एउटा हाम्रो तयारीको एउटा स्थिति हो। दोस्रो कुरा अब हिजो के थियो भन्नुभन्दाखेरि सहमति गर्ने, त्यसपछि त्यो सहमति गरेको सरकार जाने, फेरि फर्केर मतलब चाहिँ सबै चिज चाहिँ शून्यमा झर्ने जुन खालको अवस्था थियो, अब त्यो अवस्था छैन। अहिले हामीले बोलाएकाहरूमध्ये मलाई नै लाग्छ यो लगानी सम्मेलनकै बिचमा 15-20 नयाँ आयोजनामा मतलब चाहिँ एग्रिमेन्टहरू केही हुन गइरहेका छन्। केहीमा एमओयू हुँदै होला, केहीमा एग्रिमेन्ट नै भएर हस्ताक्षर हुने कार्यक्रम छ। त्यो कार्यक्रम भइसकेपछि र त्यसभन्दा बाहेक जो आउनेछन् उनीहरूलाई मतलब चाहिँ जुन प्रोग्रामहरू हामीले अगाडि सार्नेछौँ, त्यसपछि उनीहरूलाई फर्केर गइसकेपछि पनि फलोअप गर्नका लागि त्यसलाई लगातार उनीहरूलाई मतलब चाहिँ हामीले उनीहरूले चासो देखाएका विषयहरूमाथि उनीहरूलाई आवश्यकता उनीहरूले माग गरेका मतलब चाहिँ डकुमेन्टहरू, कतिपय सूचनाहरू, कतिपय यहाँको वातावरणका कुराहरू, ती सबै विषयका लागि जानकारी गराउनका लागि हामीसित अब जुन हामी पोलिसी स्ट्याबिलिटीको कुरा गर्छौँ, सरकारको स्टेबिलिटीको मात्रै कुरो होइन, अहिले लगानीकर्तालाई अझ महत्त्वपूर्ण कुरा के हो भने पोलिसीमा अथवा नीतिगत मतलब चाहिँ स्थायित्व चाहिँ हुन्छ हुँदैन। एउटा सरकार आउने, एउटा नीति बनाउने, अर्को जाने, मतलब चाहिँ यो नीतिको भविष्य के होला भनेर सोच्नुपर्ने अवस्था आज छैन। त्यो नभएको हुनाले म के भन्छु भने हिजोको अवस्था दोहोरिँदैन, हिजोको अवस्था दोहोरिनु हुँदैन। र हिजोको अवस्था नदोहोरिनका लागि जसरी हामीले लगानी सम्मेलन सफलताका साथ टुङ्ग्याउनका लागि जुन खालको मेहनत र जुन खालको काम गरेका छौँ, लगानी सम्मेलन सकिएपछि आएका प्रतिबद्धताहरू, देखाइएका चासोहरू र मतलब चाहिँ देखाइएका इन्ट्रेस्टहरूलाई मध्यनजर गरेर त्यसका आधारमा त्यही अनुसारको प्रभावकारी फलोअपको काम हुनेछ। त्यसो हुँदा हिजोभन्दा फरक तपाईँ अब प्रधानमन्त्रीको चाहिँ विदेश मामिलाको सल्लाहकार पनि हुनुहुन्छ, जस्तो गरी केही समय अगाडि चाहिँ अमेरिकन र चाइनिज इन्ट्रेस्टहरू पब्लिकली नै आए, जस्तो गरी अमेरिकाले चाइनिजहरूको लगानीको सन्दर्भमा एउटा प्रश्न उठायो, अमेरिकी यो एकजना सहायक मन्त्री आएर त्यसपछि चाइनिज राजदूतले तत्काल जवाफ दिनुभयो इन्टरफेयर यो सही हुँदैन भनेर नेपालको सन्दर्भमा, उहाँहरूका त्यस्तो खालका इन्ट्रेस्टहरूमा कन्फ्लिक्ट भइराख्नेछ। अहिले लगानी सम्मेलन भएको छ, त्यसको छाया, त्यसको असर चाहिँ हामीलाई यता कि उता भन्ने हुँदाखेरि त्यस्तो केही पर्न सक्छ सक्छ। अहिले हाम्रो जुन खालको उत्साहजनक मतलब चाहिँ सबै मुलुकबाट लगानीकर्ताहरूको नेपालमा उपस्थित हुन गइरहेको छ, त्यस्तो देखिएको छैन र सबैले सकारात्मक ढङ्गले नेपाललाई लिइरहेको र नेपालमा लगानी बढाउने कुराप्रति उहाँहरूको सकारात्मक चासो देखिएको छ। त्यस हुनाले यसमा हामी प्रवेश गर्नु आवश्यक छैन। हामीले जुन नीति बोकेका छौँ, हाम्रो एउटा स्वतन्त्र परराष्ट्र नीति, हाम्रो मुलुकको हितलाई ध्यानमा राखेर गरिने परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीतिका मूलभूत सिद्धान्त, संयुक्त राष्ट्रसङ्घको बडापत्र, तिनै माथि उभिएर हामी अगाडि बढ्ने हो। हामी कतै पनि हाम्रो टिल्ट हामी देखाउने छैनौँ र त्यो नदेखाइकन नै हामीले सबै मित्र राष्ट्रहरूसित मैत्रीपूर्ण सम्बन्ध कायम गरेर सबैसितबाट सहयोग लिएर हाम्रो विकासमा हामी केन्द्रित हुने हो। यो लगानी सम्मेलनभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जस्तो हाम्रो लामो समयदेखि रोकिँदै आएको हुने भनेर रोकिएको जुन चिनको उच्च स्तरीय भ्रमण थियो, यसपालि पनि गराउन सक्नु भएन सरकारले भन्ने छ, र यो चाहिँ कतै जस्तो यो इन्डो पेसिफिकको एउटा विवादमा ल्याइयो नेपाल सरकारलाई, खैर त्यो आफ्नै देशको इन्डो पेसिफिक आफै एउटा त्यो कुनै फोर्स होइन, त्यहाँको एउटा कमान्डो भन्ने कुरा पनि छ, तर यी कुरा यस्ता कतिपय हाम्रा सामान्य कुराले गर्दा चाहिँ भ्रमण पर सर्दै गएको त होइन कि यसमा प्रश्न लाग्दैन? मलाई त्यस्तो लाग्दैन। ठुलो मुलुक उहाँहरूलाई अहिले संसारभरबाट चिन भ्रमणमा आउन पनि चाहने र चिनबाट धेरै मुलुकमा निमन्त्रणा आउने पनि कुरा छ, त्यसमा त लिडरसिप त थोरै छ। हामीले चाहेको मतलब चाहिँ भ्रमण गरिदिनुहोस् भन्ने सङ्ख्या चाहिँ 1-2 होला, उहाँहरू चाहिँ संसारभरको त्यो सेड्युलमा मतलब चाहिँ त्यो राख्ने क्रममा भएको होला भन्ने मेरो अनुमान छ। तर मैले बुझेसम्म उहाँहरू नेपाल आउनुहुन्छ भन्ने सुनेको छु, यद्यपि यो आधिकारिक कुरा नआइसकेको हुनाले यसका बारेमा धेरै बोल्नु उचित हुन्छ। के यो वर्ष उच्च स्तरीय नेपालका नै भ्रमणहरू आदान प्रदान हुने सम्भावना जस्तो गरी भ्रमण आदान प्रदान त हुन्छ, तर यही देशको यही आउनुहुन्छ भनेर अहिलेसम्म तय नभएको विषयमा बोल्नु उचित नहोला। जस्तो हाम्रो जुन अमेरिका र चाइनाकै सन्दर्भको कुरा गर्दाखेरि अघि मैले जोडेको थिएँ अलिकति, यो इन्डो पेसिफिक को सन्दर्भलाई लिएर चाहिँ नेपालको विभिन्न ढङ्गले चर्चा भयो कि मान्छे पनि एउटा कन्फ्युजन भयो। हामी हुन त अब सुरक्षा नीतिमा अस्ति आयो, हामी कतैको पनि कुनै पनि गठबन्धनमा जाँदैनौँ भन्ने कुरा आउँदा आउँदै यो भएको चाहिँ के थियो अलिकति? होइन, यसमा त खासै कुरा केही पनि भएको होइन। हामी किनभने उहाँहरूले आफ्नो हिसाबले त्यो टर्मिनोलोजी प्रयोग गर्न सुरु गर्नुभएको छ अमेरिकनहरूले, होइन, खास गरी इन्डियादेखि उता पेसिफिक अस्ट्रेलिया न्युजिल्यान्डसम्मको भूभागलाई समेटेर इन्डो पेसिफिक भनेर यो रिजनलाई उहाँहरूले नयाँ नाम क्वाइन गर्नुभयो। उहाँहरूले नयाँ नाम क्वाइन गरेर त्यसअनुसार उहाँहरू जाने कुरा
गर्ने गर्नुभयो त्यसको फर्मुलेसन कस्तो हुन्छ अथवा त्यसको फर्म्याट मिलिट्री रूपमा पनि देखिन्छ त्यसको फर्म्याट आर्थिक रूपमा पनि देखिन्छ सङ्गठनका रूपमा त्यसको फर्म्याट अरू कुनै मतलब चाहिँ गठबन्धनका रूपमा देखिन्छ भने हामी त्यसमा सहभागी हुन सक्दैनौँ हामीले स्वाभाविक रूपमा हामी त्यसको सम्भावना छैन तर त्यो एउटा टर्मिनोलोजी हामीले सहज हाम्रो सहजताका लागि भारतदेखि तपाईँको चाहिँ पेसिफिक ओसियनसम्म प्रशान्त महासागरको तल्लो भूभागसम्मका लागि जोडिने गरी हामीले प्रयोग गरेका हौँ भन्नुहुन्छ भने त्यसो भन्नु केही भएन तर त्योभन्दा बाहेकका त्यसभित्र कुनै अरू कुराहरू छन् भने हामी त्यसमा संलग्न हुन सक्दैनौँ अझ त्यो कुनै मुलुककोलाई मतलब चाहिँ ध्यानमा राखेर गरिएका त्यस्ता गठजोडहरू र गठबन्धन हुनु भने त हामी त्यो हिजो पनि गरेनौँ हामीले हाम्रो विदेश नीतिको आधारभूत पक्ष पनि होइन त्यो र भोलि पनि आज पनि गर्दैनौँ र भोलि पनि हामी त्यस्तातर्फ जान सक्दैनौँ त्यो यो यो भनेको त सैन्य गठबन्धनको कुरा भयो जस्तो बिआरआई भनेको त फरक कुरा भयो बिआरआई कुरो नै फरक भयो त्यो चाहिँ विकासको कुरा भयो त्यो चाहिँ मतलब चाहिँ तपाईँको द्विपक्षीय व्यापारलाई वृद्धि गर्ने कुरा भयो लगानीलाई वृद्धि गर्ने कुरा भयो पूर्वाधारका क्षेत्रमा विकास गर्ने कुरा भयो कनेक्टिभिटीलाई बढाउने कुरा भयो पिपुल टु पिपुल रिलेसनलाई बढाएर लिएर जाने कल्चरललाई एक्सचेन्ज गर्ने कुरा भए त्यसमा त मतलब चाहिँ बिआरआईको कुरामा त अहिले भर्खरै G7 मतलब मुलुक इटालीले जोइन गरिसक्यो युरोपका अरू मुलुकहरू पनि जोइन गर्ने तर्खरमा रहेका छन् एसियाका थुप्रै मुलुकले जोइन गरिसके त्यो भनेको चाहिँ फरक अब हामी एकैछिन फेरि सरकारमा जाउँ लास्टमा छ जस्तो गरी संसद अधिवेशन अन्त्य हुँदै गर्दा प्रमुख प्रतिपक्षी दलले एकदम चिन्ता जनाएको छ केही विधेयकलाई लिएर जस्तो गरी सुरक्षा परिषदको काम कर्तव्य सम्बन्धी विधेयकलाई लिएर चाहिँ सेनामा चाहिँ हस्तक्षेप सरकारले गर्न लाग्यो यो स्वीकार्य छैन फिर्ता लिउँ भन्यो जस्तो केही विधेयक चाहिँ अभिव्यक्ति स्वतन्त्रता यो पुरै सूचना सञ्जाल सामाजिक सञ्जाल विरुद्ध आयो पुरै अब अधिनायकवाद आउने हो भनेर केही जस्तो साइबर ल सम्बन्धी विधेयकहरूमा उहाँहरूको फिर्तै लिनुपर्ने शर्त राख्नु भएको छ एकदम विपक्ष चाहिँ आतङ्कित विपक्षलाई आतङ्कित बनाउन थाल्यो भन्ने छ तपाईँहरूले चाहिँ यो विपक्षको यो चासोमा चाहिँ किन इग्नोर गरिराख्नु भएको हामीले इग्नोर गरेकै छैनौँ विपक्षले जुन कुराबाट उहाँले उठाउनु भएको छ त्यसमा आधारै छैन आधारै नभएका विषयबाट उहाँहरू त्यसलाई विषय बनाउन खोजिरहनु भएको छ जसले गर्दाखेरि त्यसभन्दा यसमा चासो नदेखिएको हो विपक्षीले उठाएका जेन्युइन चासोहरूका बारेमा जेन्युइन मतलब चाहिँ विषयहरूका बारेमा प्रधानमन्त्रीले र सरकारले ध्यान दिएको छ दिनुपर्छ प्रमुख विपक्षीका कुरा नसुने डेमोक्रेसीमा त्योभन्दा अर्को कुरा हामीले केही मतलब चाहिँ उनी गर्न सक्दैनौँ तर उहाँले जे विषय अहिले तपाईँले दुईवटा विषय उठाउनु भयो एउटा सुरक्षा सम्बन्धी विधेयक अहिले जुन मतलब चाहिँ सदनमा पेस भएको छ त्यो विधेयकमा खास गरी धारा 6 उपधारा 3 उल्लेख भएको एउटा विषय अर्थात् कुनै घटना घटिहालो भने त्यो घटना घट्ने बित्तिकै सुरक्षा परिषदको बैठक बस्न सक्ने अवस्था हेर्ने बस्न सक्ने अवस्था भएन भने पनि त्यो घटनामा रेस्पोन्स गर्नलाई आर्मी परिचालन गर्न सक्छ र पछि चाहिँ सुरक्षा परिषदमा लगेर अनुमोदन गर्ने कुरा हुन्छ भन्ने कुरालाई लिएर सुरक्षा परिषदलाई बाइपास गर्न खोजियो भन्नुभयो पहिला चाहिँ उहाँहरूले नबुझेको कुरा के हो त भन्दा सुरक्षा परिषदमा बाइपास भन्ने को छ र त्यहाँ हुने भनेको त्यसका सदस्यहरूलाई हामीले हेऱ्यौँ भने प्रधान सेनापति बाहेक सबै मन्त्री परिषदमा हुन्छ मन्त्री परिषदबाट अनुमोदन हुन्छ दोस्रो कुरा प्रधान सेनापतिलाई नै निर्देशन दिने हो प्रधानमन्त्रीले प्रधान सेनापतिलाई कुनै मतलब चाहिँ मान्नुहोस् अब लडाइँको कुराहरूको तयारीमा हुँदा त मलाई लाग्छ त्यो बाइपास गर्नै पर्दैन किनभने त्यो त एउटा लामो तयारीका बिचमा हुने कुरा भएको हुनाले समस्या भएन तर अस्तिको जस्तै भूकम्प आयो अथवा काहीँ मतलब चाहिँ अरू किसिमका प्राकृतिक दुर्घटनाहरू भए त्यस्तो अवस्थामा हामीले हिजो पनि त्यो अभ्यास गरेका हौँ र संसारभर यो खालको अभ्यास गरिन्छ कि त्यहाँ त्यति बेला बैठक बस्न थाल्ने कि मान्छे कमभन्दा कमको मतलब चाहिँ मृत्यु होस् कमभन्दा कमको चाहिँ क्षति होस् धनजनको क्षति होस् भनेर त्यहाँ चाहिँ परिचालन गर्ने भन्दा त्यो जहाँ पनि त्यो परिचालनको कुरा प्राथमिकतामा पर्छ त्यो कुरालाई ध्यानमा राखेर त्यो कसलाई दिने हो त त्यो निर्देशन फेरि भने जसलाई बाइपास गर्न खोजियो भनेर अहिले यहाँ चाहिँ एकदमै ठुल्ठुलो शब्दमा भनिएको छ त्यही संस्थाको प्रमुखलाई अर्थात् नेपाल आर्मीको प्रमुखलाई नै प्रधानमन्त्रीले भन्नु पर्यो प्रधानमन्त्री मतलब चाहिँ आज एजुकेटिभ हेडको हिसाबले कि तपाईँले सेनालाई स्ट्यान्डबाई राखेर तुरन्त मोबिलाइजमा जानुहोस् यो सुरक्षा परिषदको बैठक चाहिँ हामी त्यसपछि बसौँला भनेर भन्ने कसलाई त भन्दा त सेना प्रमुखलाई नै हो नि अनि बाइपास गर्न खोजियो भने मान्छे को हो त भन्दा त्यही सेना प्रमुखै हो नि जो चाहिँ सुरक्षा परिषद सदस्य बाँकीहरू त सबै क्याबिनेटका सदस्यहरू हुन्छन् मलाई लाग्छ यो कुनै इस्यु हिजो त्यही गरे हो सुशील कोइरालाले मतलब चाहिँ भूकम्प आउँदा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले ठ्याक्कै त्यही अभ्यास गरे हो आज हामीले के गर्न खोज्यौँ भने हिजो त्यो कानुनमा बनाउनु भएन उहाँहरूले लामो समस्या सुरक्षा परिषदलाई निष्क्रिय राख्नुभयो वास्तवमा तपाईँले सम्झिनुभयो भने अहिले संविधानमा पनि सुरक्षा परिषदको व्यवस्था थियो न बैठक बस्थ्यो न केही मतलब जो हुन्थ्यो अहिले हामीले वास्तवमा त्यसो गर्नु हुँदैन संविधान अनुसार कानुन बनाएर जानुपर्छ र प्रणाली स्थापित गर्ने हो हामीले प्रणाली चाहिँ बलियो बनाऊ प्रणाली प्रभावकारी बनाऊ जसले गर्दा भोलि जो कोही आए पनि लोकतन्त्र हाम्रो हिजो संस्थागत गर्न नसकेर बिग्रिएको हो त्यसमा त्यो संस्थागत गर्ने कुरा र प्रणाली स्थापित गर्ने कुरा चाहिँ प्रमुख हो भनेर अहिले प्रधानमन्त्रीले त्यसलाई फोकस
बहस गरेर त्यो कार्यान्वयनमा लिएर जानु खोज्नु भएको छ, यो कुनै नयाँ कुरा होइन। तर प्रधानमन्त्री असीमित अधिकारसहित आउनुभयो भनेर उहाँहरूमा एकदम अब चाहिँ मतलब हुन्छ नि एकदम साँच्चै काङ्ग्रेसको मतलब काङ्ग्रेसको र कतिपय मतलब अब तपाईँहरूले हेर्नुहुन्छ होला सञ्जा मतलब आम सञ्चार माध्यम सञ्चार एकदमै राम्रोसित हेरेको एकदमै प्रधानमन्त्रीप्रति आशंका धेरै बढिरहेको छ, एकदमै धेरै हेरेका छौँ। र कुन चाहिँ बुँदामा कहाँनिर के गर्दा चाहिँ प्रधानमन्त्रीले राजस्व अनुसन्धान महाशाखालाई प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याउँदा अहिले के परिणाम देखिएको छ? भ्याट छरीदेखि लिएर सारा उसमा अरबौँ अरबौँ, हिजो ती सबै चाहिँ हिजो हुँदैन थियो भन्ने हो र आज चाहिँ देखिने, हिजो त्यसमा चाहिँ केही भएको थिएन, ती हिजो किन देखिएनन्? हिजो त्यो संस्था प्रभावकारी भएन, आज त्यसले के गर्यो त? राष्ट्रको हितमा गरेन, अरबौँ करिब मतलब चाहिँ तपाईँको 12-14 अरब रुपियाँको चाहिँ त्यसले अहिले चाहिँ मुद्दा दायर गरिसकेको छ र धमाधम मतलब चाहिँ असुल गर्दैछ त्यसले, त्यो राज्यको कोषमा जाने हो, त्यो कुनै प्रधानमन्त्रीको कोषमा जाने होइन। हामीले के अरे अनुसन्धान विभागलाई, राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्रीको कार्यालयमा ल्याएर त्यसको कहाँनिर चाहिँ मतलब चाहिँ दुरुपयोग भएर त्यसलाई प्रभावकारी ढङ्गले लिएर जाउँ। र फेरि यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो, अरू मुलुकको पनि त्यही व्यवस्था हो कि गृहको अन्तर्गत मात्रै रहँदा त्यसको प्रभावकारिता पुगेन भनिसकेपछि त्यसलाई अलिकति प्रभावकारी बनाऊ, जसले गर्दा मुलुकको मतलब चाहिँ शान्ति सुव्यवस्था बनाउनका लागि प्रभावकारिता दिनका लागि त्यसले कहाँनिर चाहिँ राष्ट्रिय अनुसन्धानले प्रधानमन्त्री कार्यालय वा मन्त्री आउँदा अप्ठ्यारो बनायो, ती कुराहरूमा यदि उहाँहरूसित यी विषयहरूमाथि त्यस किसिमका कुराहरू छन् भने महाधिवक्ता प्रधानमन्त्री अन्तर्गत आउँदा कानुन मन्त्रालयभन्दा प्रधानमन्त्री कार्यालय आउँदा कहाँनिर चाहिँ उहाँहरूलाई अप्ठ्यारो भयो, त्यसले कहाँनिर चाहिँ के गर्यो त व्यवहारमा, ती कुराहरू उहाँहरूले तथ्यसङ्गत ढङ्गले उहाँहरू आउँदाखेरि तपाईँले भने जस्तो प्रमुख प्रतिवेक्षकका कुरा सुन्नुपर्छ, त्यसमा तलमाथि भएको छ भने मत चाहिँ समस्या उब्जियो भने त्यसलाई पुनरावलोकन गर्न सकिन्छ, परिवर्तन पनि गर्न सकिन्छ, अर्को ढङ्गले सोच्न पनि पर्छ, प्रधानमन्त्री पनि सोच्नुपर्छ, त्यसमा प्रधानमन्त्री ओपन हुनुपर्छ। तर जुन विषय इस्यु नै होइन त्यो, वास्तवमा एउटा एजुकेटिभ हेडले कुन विभाग कता लग्यो भन्ने कुरालाई यस्तो ह्याबक बनाउनुपर्छ, विभाग जहाँ भए पनि त प्रधानमन्त्री होइन र अल इन अल किन यस्तो आशंका? त्यही त म यही भन्दैछु, गृहको अन्तर्गत रहे पनि प्रधानमन्त्री चाह्यो भने त्यो गृहको अन्तर्गत रहँदा पनि त्यो राष्ट्रिय अनुसन्धानलाई परिचालित गर्ने कुरा हुन्छ, राजस्व अनुसन्धान मतलब चाहिँ अर्थको अन्तर्गतै रहँदा पनि त्यसलाई उहाँले मतलब चाहिँ भनेअनुसारै परिचालित हुने हो, पार्लियामेन्टमा त हेड अफ द एजुकेटिभको त के अरे पार्लियामेन्ट्री डेमोक्रेसीमा त हेड अफ द एजुकेटिभको त त्यो अथोरिटी छ नि त, हिजो हामीले गर्दै पनि आएका हौँ, अनि आज चाहिँ तिनलाई यसो गर्दा अलि बढी प्रभावकारी हुन्छ कि भनेर गरेका कुराहरूमाथि यो आतङ्क जुन बनाउनु खोज्यो हो, यो किन भएको छ भन्दाखेरि उहाँहरूले अरू विषय अहिले पाउनु भएन राज्य सञ्चालनका क्रममा, हिजो मतलब चाहिँ तमाम किसिमका स्क्यान्डलहरू हुन्थे, आइजिपी नियुक्ति गर्दाका स्क्यान्डल सम्झौँ, प्रधान न्यायाधीश नियुक्ति गर्दाका स्क्यान्डल सम्झौँ, राजदूत नियुक्ति गर्दाका स्क्यान्डल सम्झौँ, त्यसभन्दा बाहेक अरू हरेक स्टेपमा मतलब चाहिँ भ्रष्टाचार र कुशासनका कुराहरूका थुप्रै कुराहरू आइरहन्थे, ती कुराहरू अहिले चाहिँ एकपछि अर्को गर्दै नियन्त्रण हुँदै गए। आज तपाईँले कुनै नियुक्तिमा कुनै किसिमको त्यस्तो विवाद देख्नुभएको छ? मान्छेहरू एक ढङ्गले समाजले मतलब चाहिँ पत्याएका सामाजिक रूपमा प्रतिष्ठित मान्छेहरू जिम्मेवार अनुसारका मान्छेहरूले चाहिँ जिम्मेवारी लिइरहेको कुराले गर्दाखेरि विषय बन्न सकेनन्, विषय बन्न नसकिसकेपछि अब चाहियो के त भन्दा विषयको खोजी भयो, प्रमुख प्रतिपक्ष निष्क्रिय भयो, प्रमुख प्रतिपक्ष केही पनि गर्न सकेन, प्रभावकारी भएन भन्ने कुरा भइसकेपछि उहाँहरू त्यसको प्रभावकारिता खोज्ने नाममा उहाँहरूले जे विषय उठाउनु भएको छ त्यो विषय कुनै ग्राउन्ड भएको विषय, त्यो आधार भएको विषय छैन। यदि त्यस्तो तथ्यसँग ढङ्गले आधारभूत रूपमा असर गर्ने विषय आयो भने त्यसमा सुन्नुपर्छ। बाहिरको पनि तपाईँहरूले पढ्नु भयो होला नि होइन, एकदमै धेरै मतलब अलिकति आशंका यो सरकारको, विशेष गरी यो लोकतान्त्रिक प्रक्रियाप्रतिको चाहिँ निष्ठामा अथवा भनौँ न यो यस्ता खालका चाहिँ तपाईँले कमेन्टहरू हेर्नु। अहिले मैले कमेन्ट कसका सुन्दैछु भन्दाखेरि जो हिजो लोकतान्त्रिक आन्दोलनका बेलामा सबभन्दा बढी कोही ठुलो हामी लोकतान्त्रिक आन्दोलनमा लाग्दाखेरि जाहिर खाएर बसेका थिए, विभिन्न किसिमका आमदानी र मतलब चाहिँ माथिल्लो तहमा आफ्नो जीवन सुख सहयोगमा बसेकाहरू अहिले हामीले ल्याइदिएको लोकतन्त्र हामी लडेर ल्याएको हो नि, म आफै अहिलेको प्रधानमन्त्री 14 वर्ष जेल बस्नुभयो, हामी जस्ता मान्छे अहिलेको उमेरका मान्छेले पनि 12-15 पटक जेल गरेर ल्याएको लोकतन्त्र हो। त्यस हुनाले यो लोकतन्त्र माथिको मतलब चाहिँ प्रश्नमा जो मान्छेहरू उठाउन खोजिरहेका छन् पहिला उनीहरूले आफ्नो मतलब चाहिँ क्रेडेन्सियल हेर्नु पर्यो, आफ्नो ब्याकग्राउन्ड हेर्नु पर्यो, आफू कहाँ थिएँ त्यो लोकतन्त्रको लडाइँको बेलामा, र आज ल्याए यो लडेर ल्याएको लोकतन्त्रमाथि मैले यो अभ्यास गरिरहँदा ती लडेर ल्याउनेमा लागिरहेकाहरूमाथि मतलब चाहिँ कति न्याय हुन्छ हामीले उठाउँ यी कुराहरू उठाउँदा भनेर ख्याल गर्नुपर्छ भन्ने लाग्छ मलाई। नम्बर एक, नम्बर दुई, म तपाईँसित के भन्न चाहन्छु भने अहिले आम जनतामा जुन खालको मतलब चाहिँ सरकारप्रतिको धारणा छ त्यो सकारात्मक छ, तपाईँले अहिले हामीले गरेका कार्यक्रमलाई नै हेर्नुभयो र त्यहाँको उपस्थितिलाई नै हेर्नुभयो भने पनि त्यो छ, तर
एउटा निश्चित समुदाय छ जो यो सरकार हिजो यो सरकारको पक्षमा हिजो निर्वाचनको बेलामा पनि थिएन, निर्वाचनपछि यो सरकार बन्ने क्रममा पनि थिएन, त्यो पङ्क्ति अहिले मतलब चाहिँ यसको विपक्षमा छ, त्यसलाई अस्वाभाविक मान्नु हुँदैन किनभने त्यो कम्युनिस्ट विरोधीहरूको एउटा कम्युनिस्ट विरोधी ढङ्गले एकजुट भएको छ, कम्युनिस्ट विरोधी यो अहिलेको परिवर्तनलाई संस्थागत गरेर जाने विरोधी तत्त्वहरू यी सबै अहिले एक ठाउँमा सलबलाएर एक ठाउँमा आएको जस्तो देखिन्छ, चाहे त्यो एक्सट्रिम लेफ्ट होस् चाहे त्यो एक्सट्रिम राइटको कुरा होस्, यी दुइटै मतलब चाहिँ सलबलाएर यिनीहरू दुइटैको उद्देश्य अहिले के हो त भन्दा यहाँ स्थायित्व भयो भने यहाँ सुशासन भयो भने सुशासन र मतलब चाहिँ यहाँ समृद्धिको बाटो विकासको बाटो यसले लियो भने त हाम्रो स्पेस हुँदैन कि भनेर उनीहरूलाई अथवा हामीले हिजो खाइपाई आएका सत्ताका गुमेको कुरा फेरि रिगेन गर्ने ठाउँ आइहाल्दैन कि भन्ने कुराले बढी छटपटाहट भएको देखिन्छ। र अन्तिममा चाहिँ तपाईँले अब जाँदा जाँदै अघि भन्नुभयो हामीले यति गऱ्यौँ पनि तर एउटा त्यो समूह छ त्यसले नेगेटिभै चिजलाई प्रभाव गर्छ जसले चाहिँ सोसाइटीलाई अलिअलि हल्लाउँछ भन्नुभयो, आम जनता भन्नुभयो, आम जनतालाई चाहिँ बताइदिनु जस्तो गरी एक वर्ष भयो बजेट कार्यान्वयन पनि भइसक्यो, तपाईँ हामीले यो यो काम चाहिँ यो वर्ष भयो भनेर फेरि यस्तो बनाउन सक्नुहुन्छ तपाईँहरूले मजाले हामीले त्यो बनाउनै पर्छ, हामीले त्यो बनाउनै पर्छ, हामीले जनतालाई बुझाउनै पर्छ, हिजो हामीलाई जनताले जे जिम्मेवारी दिएका छन् त्यो बाटोभन्दा दायाँ बायाँ गर्ने हामीलाई कति पनि छुट छैन, पहिलो वर्ष आधार वर्षका रूपमा हामीले मतलब यो वर्षलाई लिएका थियौँ, त्यो आधार भनेको मूलत संविधान अनुसारका कानुन बनाउने नियमन गर्ने हो सिस्टममा लाने कुरा हो, र तपाईँ हामी सबैलाई थाहा छ हामीसित अहिलेको अधिकार जति भएको स्थानीय निकाय थिएन हिजो, अहिलेको जस्तो प्रदेशको संरचना नै थिएन, हामीसित यो प्रदेशको संरचना बनाउने कुरा स्थानीय तहलाई साधन स्रोत र मतलब चाहिँ संरचना निर्माण गर्ने कुरा अनि सिङ्गो मतलब चाहिँ एकीकृत के अरे युनिटरी राज्यलाई तपाईँले चाहिँ विकेन्द्रित गरेर अथवा सङ्घीय संरचनामा लिएर जाने कुरा कर्मचारी होस् या सुरक्षा निकाय होस् या यी सबै कुराहरू यसको तयारीको जुन अवस्था थियो त्यो तयारीको फेज संविधान बनाइसकेपछिको दुई वर्षमा गर्नुपर्थ्यो होला, त्यो काम हामीले गर्न नसकेपछि यही निर्वाचित सरकारले सबै काम सम्हाल्नु परेका कारणले गर्दा अहिले सुरुका उसमा हामीले यी काममा बढी समय दिनु परेका कुराले त्यसले परिणाम देखिएन कि भन्ने मान्छेलाई परेको छ, त्यति त्यो मात्र होइन परिणाम एकपछि अर्को हामीले देखि पनि रहेका छौँ, उदाहरणको लागि काठमाडौँकै सन्दर्भमा हामी सरकारमा आउँदाको जुन अवस्था थियो ओडाका आज अथवा हिजोको स्थानीय तहमा मात्र हामी नहुँदाको अवस्थामा आज तपाईँले जानुभयो भने अधिकांश ओडामा बाटाहरूको कुरा गर्नुहोस् ढलको कुरा गर्नुहोस् खानेपानीको कुरा गर्नुहोस् यिनमा सुधार आएको छ, सुधार हो हामीले चाहे जस्तो तत्काल मतलब चाहिँ सबै कुरा होइन, काठमाडौँकै मतलब चाहिँ धुलो धुवाँकै कुरा गर्नुहुन्छ भने हिजोको मात्रामा घट्दो छ बढेको अवस्थामा छैन, त्यसलाई अझ घटाउँदै लिएर जानुपर्छ त्यो अर्को कुरा हो, त्यसभन्दा बाहेक संरचनागत निर्माणकै कुराहरूमा पनि हामीले केही मतलब चाहिँ कामहरू अगाडि बढाएका छौँ, चाहे त्यो विद्युतको क्षेत्रमा होस् चाहे सडकको क्षेत्रमा होस् चाहे तपाईँको चाहिँ खानेपानीको कृषिको क्षेत्रमा पर्यटनको क्षेत्रमा ती सबैतिर सूचाङ्कहरू सकारात्मक छन्, जब ती सूचाङ्कहरू सकारात्मक छन् भने ती सूचाङ्कले के सङ्केत गर्छ भन्दा सरकार ठिक बाटोतर्फ अगाडि बढेको छ, ठिक कामतर्फ अगाडि बढेको छ, परिणाम हामीले पाँच वर्षको लागि निर्वाचित भएको हुनाले हाम्रा योजना पनि हिजोको जस्तो हामीले तत्काल आउने तत्काल फाइदा लिने तत्काल मतलब चाहिँ निर्वाचनमा गएर जनतालाई प्रभावित गरिहाल्नुपर्ने जस्ता सर्ट साइटेड कुराबाट हामीले सोचेनौँ, हामी अलिकति दीर्घकालीन योजनाबाट पाँच वर्ष हामीसित समय छ भन्ने कुराबाट हामी अगाडि बढेका छौँ, त्यस कारणले गर्दा हामीमा अलिकति धैर्यता हुनु जरुरी छ, तर आधारभूत रूपमा हामी गलत दिशामा छैनौँ, सही बाटोमा छौँ, सही दिशा पक्रेको छ सरकारले र शान्ति सुव्यवस्था कायम गर्नका लागि लिएका निर्णयहरू आम जनस्तरमा त्यसले सकारात्मक प्रभाव परेको छ र विखण्डनकारी तत्त्वको अन्त्य भएको छ र राजनीतिक रूपमा भएका यी उपलब्धिसँगै अब आर्थिकको बाटोमा जानका लागि लगानी सम्मेलनदेखि त्यसको माध्यमबाट हामीले अन्तर्राष्ट्रिय लगानी फेरि अर्को प्रतिबन्धात्मक घटनाले फेरि नेपालबन्द आम हडताल फेरि केही हुने हो कि भन्ने आशंका भयो, त्यसरी अब तपाईँलाई म एउटा के बढाउँछ कि द्वन्द बढाउँछ भन्ने विपक्ष हो, अब त्यसो हो भने छुट दिने बम मतलब चाहिँ निर्दोष जनताले मतलब चाहिँ लाई बममा हानेर मान्छे मार्न छुट पाइन्छ लोकतन्त्रमा, हाम्रो कानुनले त्यो दिन्छ हाम्रो संविधानले त्यो दिन्छ, मतलब चाहिँ सामान्य जनतामा गएर आफ्नो गरी खान नदिएर मतलब चाहिँ जबरजस्ती चन्दा असुलेर जबरजस्ती नभए मान्छे मार्छु काट्छु भनेर बन्दुक देखाएर तर्साउन पाइन्छ, लोकतन्त्र त्यही हो, यदि लोकतन्त्रको परिभाषा अहिले अब द्वन्द बढाउन लाग्यो भन्ने गरी त्यसो गर्न छुट दिनुपर्छ भन्ने हो भने एउटा कुरा हो, होइन त्यो हामी चाहिँ कानुनलाई प्रभावकारी ढङ्गले कार्यान्वयनमा जानुपर्छ र भनेको यो प्रभावकारी कार्यान्वयन गर्दाखेरि चाहिँ एउटा निश्चित समयभित्र यो गतिविधि नियन्त्रण गर्न सकिन्छ भन्ने विश्वासको साथ जरुर जरुर अब राज्यले गर्नै पर्छ र हामीले के भन्नुपर्छ भने लोकतन्त्रमा उहाँहरूका विचार अभिव्यक्ति हुन दिने उहाँहरूले शान्तिपूर्ण ढङ्गले गतिविधि गर्ने कुराहरूमाथि नियन्त्रण गर्न पाइँदैन, त्यो हाम्रो संविधानले पनि दिँदैन कानुनले पनि दिँदैन हाम्रो लोकतन्त्रले पनि दिँदैन, त्यो दिँदैन भने त्यसभन्दा बाहेकका गैर कानुनी गैर संवैधानिक र गैर लोकतान्त्रिक विधि र प्रक्रियालाई किन छुट नदिएको सरकारले त्यसलाई किन नियन्त्रण गर्न खोजेको भनेर केही मान्छेले भनेको भरमा सरकारले मतलब त्यसबाट दायाँ बायाँ हुनु हुँदैन किनभने यो सरकारलाई
त्यो कुरा शान्ति सुव्यवस्था कायम गरेर संविधानलाई कार्यान्वयन गरेर कानुनलाई प्रभावकारिता दिएर जाने म्यान्डेट छ, त्यो म्यान्डेट अनुसार अगाडि जान्छ बढ्छ। जस्तो सक्दा सक्दै तपाईँहरू यस्ता रणनीतिक महत्त्वका विषय जस्तो सिकेर आउनु, एउटा पार्टीको पटक पटक विभिन्न गृहमन्त्री समेत भइसकेको एउटा नेता, उदाहरणको लागि नामै लिउँ, भीमरावलाई त कन्भिन्स गर्न सक्नुहुन्न भने विपक्षी आम मान्छेलाई कसरी कन्भिन्स गर्नुहुन्छ? होइन, यो त मतलब कन्भिन्स हुनेलाई नै कन्भिन्स गर्ने हो। कन्भिन्स हुनका लागि सबभन्दा पहिला तयार भएको मान्छे नै कन्भिन्स हुने हो। जो मान्छे त्यो कन्भिन्स हुन्न म जब त्यो विषयमा चाहिँ भनेर भन्छ भने त्यो मान्छेलाई कन्भिन्स गर्ने दुःख त गर्न सकिँदैन नि। तपाईँले सबभन्दा पहिला त कन्भिन्स हुनका लागि तयार हुनु पर्यो। परिणामले के देखाइरहेको छ? उहाँले भनेका कुराले मतलब चाहिँ परिणामले परिणाममा गइरहेको छ कि परिणाम सरकारले र सिके राउतका बिचमा भएको सहमति अनुसारको परिणाम अगाडि बढिरहेको छ व्यवहारले? मलाई लाग्छ यसमा धेरै विवाद नगरौँ, परिणामले त्यो देखिसकेको विषय भावनाले यसमा धेरै भन्न चाहन्छु। हस्, धन्यवाद यहाँसम्म आइदिनु भयो र सरकारका केही धारणाहरू व्यक्त गर्नुभयो, तपाईँलाई फेरि पनि धन्यवाद। धन्यवाद ल। हामी कुराकानी गऱ्यौँ प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार तथा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य डाक्टर राजन भट्टराईसँग, विशेष गरी सरकारका पछिल्ला काम कारवाहीहरू, सरकारमाथि भइरहेका आलोचना र केही कूटनीतिक मामिलामा। आजको कुराकानी यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।